हामीलाई सिग्नल आयो है, सिग्नल आयो हाम्रो उता शक्तिमा शक्ति। ओके हेलो वन्स अगेन वी आर ब्याक अगेन। ल अब चाहिँ हामी यहाँबाट माथि के अरे जम्ल्या पोखरी कि कहाँ अरे जम्ल्या पोखरी जाँदैछौँ है त। अब भैरवकुण्डमा नि पुरै पूजा पनि गरियो, धुप पनि गरियो, डुबुल्की पनि मारियो होइन कृष्ण? हाउ फिलिङ? यस्तो खतरा हुन्छ नि सही हो। आँट गरेकै हो क्या हामीले, हिउँ जमेको ठाउँमा आइस आइस एच कसम से पनि त्यो फिलिङ्स नै त्यो एकदम डिफ्रेन्ट हुन्छ नि। ओ वी आर द वान म्यान। ल अब चाहिँ हामी अब यहाँबाट अब हामीलाई कति 1.5 घन्टादेखि 2 घन्टासम्म लाग्छ भने चाहिँ माथि पुग्नलाई। सो लेट्स सी कति बजी पुगिन्छ थाहा छैन। अहिले कति बज्यो? अहिले कति बज्यो? 12 बज्न लाग्यो होला होइन। अब 12 त अघि नै बज्न लाग्थ्यो नि। 11 बज्न लाग्थ्यो हो र? भनेपछि 11:30 भयो कि? यहाँसम्म पानी भरिँदो रहेछ क्या। अनि यो पानी चाहिँ ए धारा रहेछ नि त यहाँसम्म आउँदैछ क्या पानी चाहिँ। ए ल बर्खाको बेलामा चाहिँ पानी पुरै भरेर यहाँसम्म आएर धारा यहाँ रहेछ है। ए नुहाउनको लागि धारा यहाँ बनाइदिएर रहेछ। तर दामी 1 2 3टा। ल ठिक छ। अलि धेरै भारी भएको झोला भएको चाहिँ मै मात्र रहेछ यार। सब खाली खाली छ। अहिले थाकिएछ भने म दिन्छु हजुरलाई। धेरै पछि वर्षौं पछि उनको गाउँमा पाइला टेकी के चाहिँ ल हेर्नुहोस् न पानी हरियो छ कि पुरै। कति गहिरो होला त यार। जम्ल्या पोखरी जाने बाटो यो हेर्नुहोस्। बाटो चाहिँ राम्रै छ पुरै। यसलाई ढुङ्गा बिछाएको छ होइन भुइँमा चाहिँ राम्रो छ। र यहाँबाट हेर्दाखेरि चाहिँ कुण्ड क्या ठुलो देखेर एकदम वाइडमा है। यो भित्ता यो 3 कुना रहेछ हो। 1 उता 2 देन उता 3। मूल कता? त्यो भित्ताको कुनामा। ए त्यहाँ कहाँबाट पानी आउँछ भने कि त्यही कुनाबाट हो। त्यहाँ त डेन्जर होला यार। यताबाट घुमेर त्यहाँ पुग्छ तर म त्यो मूलमा त आइसक्यो म नि पुगेको छु सर। ल यो कुण्ड गोसाइकुण्ड अलिकति ठुलै छ होला। कुण्डहरूमा चाहिँ गोसाइकुण्ड चाहिँ दिदी हो। हो गोसाइकुण्ड चाहिँ दिदी रहेछ, भैरवकुण्ड चाहिँ बहिनी रहेछ है। ल दिदी बहिनी हामी भैरवकुण्डलाई छोडेर अगाडि लम्किँदैछौँ है। देखिरहनु होला भैरवकुण्ड त्यहाँ खतरा। अब हामी चाहिँ उकालो छ अब पुरै। त्यो माथि देखिरहनु भएको डाँडा छैन त्योभन्दा अझै उता पुग्नुपर्ने। यो उकालो चढ्नु अगाडि चाहिँ एकछिन विश्राम मारौँ होइन। अझै योभन्दा त्यसपछि नै फेरि अर्को एउटा यस्तै उकालो छ अरे हो। एकछिन बसौँ त्यसपछि फेरि चढौँ हस्। धेरै पछि वर्षौं पछि गाउँमा पाइला टेकी मैले। सरी फर दिस लिरिक्स है, मलाई याद भएन बट आइ एम ट्राइङ माई बेस्ट है। ओके नेभर माइन्ड। ल हेर्नुहोस् उकालो माथि पुगिसकेछ यार। यो के उकालो क्या यो? के यो उकालो हो? के लाग्छ हजुरहरूलाई यो उकालो हो? इज दिस कल उकालो और दिस उकालो? के गर्नु जानु छ होइन। बोलिसकेपछि पोल्नै पर्यो। बोली कि पोल्यो जाम। ल अलमोस्ट उकालो पार
गर्न लाग्यो अब चाहिँ है घुम्छु मात्र भनेर भयो हिँड्नुपर्छ यसरी ओ हिमाल अर्को हिमाल पनि देखियो ओएमजी सिधै हिमाल दामी यो कुन चाहिँ हिमाल हो जुगल ल हेर्नुहोस् हिमाल दिस इज कल जुगल हिमाल पुरै छर्लङ्गै यस्तो टिलिक्कै टल्किरहेछ कि यस्तो दामी मन यस्तो कसम से भने ओड छैन कि बियोन्ड द ओड हुन्छ नि के भन्नु जस्तो कि है त्यो फिल हजुरहरू आफै एकचोटि आएर फिल गर्नुपर्ने कि ल कसले गेस गर्नु हामी यहाँ छु भनेर हेर्नुहोस् कृष्णलाई थकै लागेछ हिमाल चाहिँ बबारै हो क्या के गर्नु खानु भएको नि हिमाल देखेर हेरो चित्त बुझायो सही छ यत्रो हिँडेर है हेर्नुलाई मात्रै है त्यो देखिरहनु भएको पोखरी चाहिँ लाम पोखरी रहेछ है यो चाहिँ जुगल हिमालको लाम पोखरी यहाँबाट चाहिँ अब अरू कोही पनि जानु भएको छैन होइन हजुर जानु भएको छैन होइन हजुर जानु भएको छैन होइन लाक्पा लाक्पा पनि गएको छैन ल यहाँ अब माथि जुम्ल्या पोखरी जाने चाहिँ हाम्रो उहाँ मात्र हुनुहुँदो रहेछ अब हजुरले अब लाने हामीलाई माथिसम्म है ल थ्याङ्क यू ल अब बिस्तारै जाऊँ हाम्रो कृष्णलाई चाहिँ खोइ के भएछ कुन्नी कुण्डमा डुबिसकेपछि त झन् फ्रेस हुनुपर्ने हो खोइ के भएको हाम्रो कृष्ण पुरै कुखुराले नुन खाए जस्तो भइरहेछ यहाँ चाहिँ दुईवटा बाटो रहेछ यो बाटो जम्ल्या पोखरी जाने बाटो चाहिँ तल त्यो देखिरहनु भएको तल र यता माथि यदि तलबाट जानुभयो भने चाहिँ सिधै ठाडो उकालो पर्छ माथि जाँदाखेरि बट यतापट्टि जाँदाखेरि चाहिँ त्यस्तो उकालो पर्दैन तर यहाँबाट जाँदाखेरि थोरै बाटो अलिकति अप्ठ्यारो हो कि जस्तो छ होइन ढुङ्गाको बाटो छ नि त त्यही भएर मात्र अलिकति गाह्रो जस्तो हुन्छ नत्र त माथिबाट बेटर हुन्छ तलबाट भन्दा तलबाट चाहिँ सिधा ठाडो उकालो पर्छ हामी चाहिँ माथिकै बाटो जान्छौँ है यहाँ हेर्नुहोस् पुरै यो टोपीको बोट सुनपाती बाँस पनि हरर पुरै बाँस आइरहेछ र हेर्नुहोस् यो पाखैभरि पुरै सुनपाती धुपै धुप ल हेर्नुहोस् हामी जाने बाटो चाहिँ यो पुरै ढुङ्गालाई पन्छ्याउँदै हामी माथि डाँडामा पुग्ने रहेछ ढुङ्गा चट्टान होइन गइन्छ जानै पर्यो नगएर भयो त भएन नि विघ्न बाधा आइपर्छ दुनियाँले धिक्कार्छ हिँड्ने मान्छे लड्छ ल सबै साथीहरू माथि पुगिसकिसके बहन्छ त्यहाँ हुनुहुन्छ अरू मान्छेहरू माथि उता हाइकिङ गर्नु छ यो गाह्रो छ तर बबाल टाउको दुखिरहेछ के को औषधि रे ठोकीको मर्केको पदमचल यो त पात पो छ त नि यो त खोल्नु पर्यो नि ए यो मुनिको चाहिँ हो ए यो जरा चाहिँ पदमचल त अलिक पपुलर छ नि पदमचलको बोट रहेछ यता उहाँले भेट्नु भएछ ए यसले चिया खानु पनि मिल्छ पदमचल होइन ल यो चाहिँ आयुर्वेदिक पदमचल ए यो डाँटै खाने हजुर यसको काटेर सानो पारेर पकाएर खाने ए ल
कदम छ यसले औषधिको नि काम गर्छ होइन त हामीलाई भनौँ न मर किन्दा ठकिँदा अँ त्यतिखेर पकाएर खायो भने यसले खुन फाट्छ कि ए हेर्नुहोस् हामी कतिवटा डाँडा पार गरिसक्यो होला हामीले हामी भैरवकुण्डबाट हिँडेको चाहिँ लगभग 1 घन्टा भएछ है र हेर्नुहोस् देखिरहनु भएको छ होला बाटो होइन यस्तै छ बाटो चाहिँ है के गर्नु जानु छ हिँडिरहनु छ यात्रा हो अगाडि बढिरहनु छ सो कहिले हार मान्नु हुँदैन एकदम बी पोजिटिभ हुन्छ नि एज अलवेज के अझै त्यो माथिको डाँडो चढ्नु छ हामी त्यो डाँडो चढ्ने होइन हजुर त्यो डाँडो चढ्नु छ अझै हामीलाई हेर्नुहोस् ल हेर्नुहोस् न कस्तो ठाडो उकालो के यार यस्तो उकालो चाहिँ लाइफमा एभर हुन्छ नि फर्स्ट टाइम के यस्तो उकालो चढेको यो यस्तो हुन्छ त उकालो यार हेर्नुहोस् न जो पनि यहाँ हाइक गर्न आउनुहुन्छ वान अफ द बेस्ट प्लेस उकालो पनि देखिने हिउँ पनि भेटिने पोखरी पनि भेटिने अनि रेड पान्डा अनि के भन्छ त्यो रेड हिमचितुवा हिमचितुवा खरायो बनढाडे हेर्नुहोस् कहाँ हो यो उकालो चढ्नु पर्ने यार खुट्टा कत्रो यार मा शक्ति भित्ता होला भनेको त We can do it. Yo, nothing is impossible. ल हेर्नुहोस् न यस्तो दामी ढुङ्गा के यहाँ छुट्टै उहाँहरू माथि पुगिसक्नु भयो हामी 2 जना मात्र यहाँ छौँ ल वरिपरिको भ्यू हेर्नुहोस् हामीले सोचेको पनि थिएन कि यस्तो ठाउँमा आइपुगिन्छ भनेर हामी त्यो हात खुट्टा पुरो टेकेरै जानुपर्ने हो क्या अब त यहाँबाट तल गुल्ट्यो भने त तलै पो पुगिन्छ यार त्यस्तो सोच्नु हुँदैन आइपुग्यो अझै बाँकी छ सर आइपुगेको होइन जानै बाँकी यहाँ चाहिँ आइपुग्यो धन्न आइपुग्यो मान्छे आया नयाँ बाटो देखाउने मान्छेले त धेरै गाह्रो त भएन सरहरूले छैन टाउको दुख्यो अरे धेरै गाह्रो भयो भने खाना खानुपर्छ भन्छ सर ए अँ गाह्रो भयो भने खाना खानुपर्छ ठिक हुन्छ ल बाटो हेर्नुहोस् हामी यस्तो बाटो जाँदैछौँ है सानो बाटो कसम चाहिँ पनि यस्तो एडभेन्चरकै पुरै यो फुल अन एडभेन्चर हुन्छ नि खतरा हो के हजुरहरू कोलाई एकदम फुल एडभेन्चर मनपर्छ एकदम बेस्ट प्लेस यस्तो कान्ला हिँड्नुपर्ने छेउछेउमा तल पुरै भिड छ पहाडको बाटो माथि के थियो यो गीत तपाईँलाई घुट्ने कि यार
कृष्ण रक क्लाइम्बिङ यहाँ हिउँ पनि पग्लेर रहेनछ यार ल हेर्नुहोस् न छि ल हिउँ पग्लेर रहेनछ अझ यहाँ रकै रक छ पुरै क्लाइम्बिङ भइरहेछ विदाउट एनी सेफ्टी होइन खतरै हो कि हामी यार होइन कृष्ण शक्तिमा खतरा एडभेन्चर यो ओ वेयर वी आर म्यान पोखरी देख्यो खोइ पोखरी त अझै त्यो डाँडाबारी ए बा अझै डाँडापारी पोखरी ल पोखरी अझै आएको छैन रहेछ अझै डाँडाबारी त्यो अझै डाँडापारी पुग्नुपर्ने रहेछ अनि तल पनि गएको भइहाल्छ तल त उहीँदेखि नै उता जाने अन्त फेरि ऊ त्यो उकालो जानुपर्छ भने मैले माथिबाट भकाउ यस्तो ए तेरिका यो त टपमा भएको नि त्यो हिमाल सँगसँगै लाइफमा सोचेको थिएन कि यसरी हिँडिन्छ यसरी गइन्छ भनेर होइन हिमाल हामी त हिमाललाई छुन लाग्यो नि त नि होइन यसो गर्दाखेरि ओ त्यही छ हिमाल हेर्नु न क्या नजिकै अगाडि आँखा अगाडि हिमाल सबभन्दा नजिकै होला हामीले देखेको हिमालय यार गोसाइगुन्डमा यसो देखाएको थियो सायद त्यसरी नजिकै देखेको थिएन होला हेर्नु न उहीँ छ जस्तो कि त्यहीँ गएर चढौँ जस्तो तर चढी चाहिँ नहालौँ है जोसमा होस् घुमाउनु हुँदैन ल अब हामी उकालो त चढ्यौँ होइन यहाँ तर अब झर्ने बाटो चाहिँ कहाँबाट हो कि ल हेर्नु न अब झर्ने बाटो नै कहाँ हो कि पहिले ढुलेको मान्छेहरूले किन लगाएर हो ल हजुरहरू है विदाउट प्रोपर गाइडेन्स हुन्छ नि नआउनु है यो ठाउँ भनिरहेको छु होइन एकदमै मिलाएर सम्झेर कुरा गरेर बाटो के कस्तो छ भनेर जानेर बुझेर मात्र आउनु होला प्लिज है अब हेर्नु हामी यहाँ माथि आइपुग्यो माथि डाँडोमा चढेको छ तर झर्ने बाटो कहाँ हो यस्तो रक रक ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ अब हामीलाई त उहाँले लगिहाल्नुहुन्छ जसरी लगे पनि होइन अब उहाँ भएपछि हामी एकदम ढुक्क छौँ आनन्द हामीलाई टेन्सन छैन टेन्सन नै ल अब तल झर्ने बाटो खोज्दैछौँ हामी है कहाँबाट झर्ने भन्ने कुरा ल अब चढ्यो अब फेरि अब झर्नु पर्यो के गर्नु यो जम्ल्या पोखरी त कमै मान्छे मात्र आएको होला यार यहाँ हजुर जम्ल्या पोखरीमा कि ए बा के यार यही हो रक क्लाइम्बिङ नै योभन्दा कति रक क्लाइम्बिङ गर्नु अब यतैबाट हो हजुर यही बाटो हो हेर्नुहोस् त्यत्रो उकालो चढ्यो फेरि अब ओह्रालो चढ्दैछौँ के हो यो यस्तो यार बाँचेर फर्केर त भन्छ हे तेरिका किन नबाँच्नु हो बाँचिहालिन्छ नि यार यस्तो त केही होइन यो त भर्खर सुरु हो यार दिस इज जस्ट स्टार्टिङ हुन्छ नि बिगिनिङ हो कि यो अझ यस्तो त कति जानु छ
यस्तो बाटोमा पनि यार हार मानेर बाटोमा होइन क्या भिरमा हो। अब भिड भने पनि बाटो भने पनि जोस हुन्छ नि त, हिम्मत हार्नु भएन कि। यस्तो बाटो यस्तो भिड त कति चढ्नु छ कि अझै होइन। के लाग्छ हजुरहरूलाई, हो कि होइन भन्नु न। ओ म्यान खुट्टा धन्दै गयो यार, हेत ल्याट्टै गयो खुट्टाले त मेरो यार। थ्याङ्क यू। त्यत्तिकै भन्छ नि हाँ वाइ के वुमेन्स लिभ्स मोर देन बोइज भन्छ नि। ढुङ्गाबाट झर्नु सक्दैन तल पनि। एकदम विचार पुऱ्याउनुपर्छ यो ढुङ्गा प्ल्यात्तै चिप्ले भने गयो सिधै, तर त्यस्तो हुँदैन होइन। हामी त्यत्तिकै माथि चढेको हो त्यही हो। तर होइन एडभेन्चर भयो नि त, जे हुन्छ धेरै राम्रो हुन्छ कि, त्यस्तो सोच्नु हुँदैन। धन्न यो फर्स्ट एड चाहिँ लिएर आएको रहेछ। ढुङ्गा नि कति चिसो क्या यार, तेल नै आएछ नि पुरै आइसी यत्रो आइसी जमेर अहिलेसम्म पनि यार। यहाँ त घामै नपर्ने रहेछ। झर्दै हो, झर्दैछौँ, झरिराख्नेछौँ। हुन्छ हजुर ओ म्यान यार हुन्छ हजुर अब त हिउँ हो ल हेर्नु न हिउँ। ओइ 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 ओके ल अब चाहिँ आइपुग्नु लाग्यो यार। जम्ला पोखरी हेर्नु क्या अर्को पाखा चाहिँ आइपुग्यो। जम्ला पोखरी त होइन, जे भए पनि झऱ्यो नि त यो बाटो त। त्यो हामी त उ त चुप्पोबाट आएको हामी त ल। तपाईँले हेर्दा पनि टोपी खस्ला जस्तो छ। धेरै पछि वर्षपछि छु कस्तो चिसो भयो नि। ल हामी चाहिँ त्यो माथिको डाँडाबाट तल झऱ्यौँ होइन जसो तसो, र अब हाम्रो यता बाटो देखाउनु हुने मान्छे आफै पनि खुद सोचाइमा पर्नु भयो जस्तो छ कुन चाहिँ बाटो हो भनेर, र बाटो हेर्न जानुभएको छ है। अब चाहिँ हामी एकछिन चिलमा बस्छौँ, रिल्याक्समा थकाइ मारेर विश्राम लिएर बस्छौँ यहाँ है। बाटो चाहिँ हामी चाहिँ अर्कै बाटो आए जस्तो छ कि के गर्ने होला, ठिकै छ केही छैन, जे हुन्छ धेरै राम्रो हुन्छ होइन। बी पोजिटिभ एज अलवेज, पिस एज अलवेज। खाउनु भयो अब बगेर ए म त झन् खाइदिउँला खाइदिनु छैन यस्तो पनि हिँड्ने मान्छे अब दिनभरि क्या। हाम्रो कृष्ण पुरै सोचाइमा परिरहेको छ, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ व्रत बसेको मान्छे। अब हेरौँ खाला कि नखाला। तर खान्छ कृष्णले। त्यही माथि हराइरहेछ। पुगेला कि नपुगेला भन्ने भइरहेको नि त। यो त सातु सातु जस्तो छ क्या हो। हजुर हो? नमः शिवाय। तपाईँले खायो ल? ल हाम्रो कृष्णले खायो। ओम नमः शिवाय। पानी छ पानी? सातु रहेछ यार। साथी हो सर। तपाईँ साइड लाग्नु भन्छ त भ्यू हेरौँ। हजुर म यहीँ बस्छु। कहाँ पुग्नु भएको ल हामीलाई सिग्नल आयो है, सिग्नल आयो हामीलाई उताबाट आउनु रे। ल जाम अब। अब यता पुग्नु छ अझै हेर्नुहोस्। Don't try this. Yeah. Don't try this. Oh, this is so dangerous.
के भन्नु खै अझै माथि उहाँहरू वहाँ पुगिसक्नु भयो है एक्साइटमेन्टै घटिसकेको छ हामी यहाँ छौँ अब कति छ थाहा छैन अझै जुम्ला पोखरी तैपनि जानु त पर्यो हामी चाहिँ यो बाटो अलि अलमले छ कि हाम्रो प्रोपरली हाम्रो गाइड पनि राम्रोसँग थाहा रहेनछ उहाँलाई अब हुन त बिचरा धेरै त आएको थिएन होला उहाँ पनि बिर्सिनु भयो जस्तो छ बाटो अनि हामीलाई चाहिँ के गर्नुभयो भनेदेखि होइन त्यो माथिको डाँडोमा त्यत्रो माथि डाँडोमा चढाएर फेरि ओह्राल्नु भएर अब फेरि यो डाँडो चढ्दैछ अब त्यहाँबाट के हुन्छ थाहा छैन होइन नत्र नर्मली उयो तिर्सै बाटो आयो भने हुन त हुने थियो नि त अब के गर्नु केही छैन जे हुन्छ धेरै राम्रो हुन्छ एडभेन्चर के एडभेन्चर अब फेरि यत्रो माथि चढ्नु छ कहाँबाट चढ्ने अब यही बाटो चढ्नु मलाई ल हेर्नुहोस् चढ्ने बाटो हाम्रो किस्मको आँखा तिरिमिरी भयो अरे यार अब यो उकालो चढ्नुपर्छ है के गर्नु चढ्नु त पर्यो होइन त्यसपछि फेरि त्यहाँ जम्ले पोखरी पुगिसकेपछि त फेरि खतरा हुन्छ उकालो सम्झिँदैछु क्या कुन चाहिँ हामी त जाने होइन होला त्यो बाटो त्यो त चढ्नु पनि त्यहाँ त नि कुन चाहिँ उकालो यता त्यो उकालो चढ्नुपर्छ र नजर तल खरि झर्नु हो र अब हेर्दै जाऊँ के हुन्छ हजुरहरू नि हेर्दै गर्नु है मेरो हार्टबिट यस्तो टुक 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 भइरहेछ भने कानमा ठ्याक्क ढ्याक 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 हानिरहेछ क्या ल डेन्जर यार के हो कि यस्तो यार के भन्ने हजुर आफै भन्नुहोस् के हेर्ने बदाम खानुहुन्छ फेरि डाँडो देख्दाखेरि कति छ कि यस्तो डाँडो यार शक्तिमा शक्ति ला सक्नु जान्छौँ अब है जानु पर्यो के गर्नु यत्रो बाटो त हिँडिसक्यो यार यत्रो हिँडेको मेहनत चाहिँ खेर फाल्न दिनु भएन नि त होइन जे जस्तो भए पनि ठिक छ अब यो डाँडो कटिसकेपछि त आउँला नि होइन होप फर द बेस्ट किप वाचिङ है हेर्नु ल है फेरि बाटो बिच बाटोमा हेर्दै स्किप गर्नु होला नि नगर्नु इन्जोय इच एन्ड एभ्री मोमेन्ट हरेक मोमेन्टहरू हरेक पलहरू क्याप्चर गर्नु है अब आइपुग्छ केही छैन है हेरिराख्नु न किप वाचिङ ल किप लभिङ किप सपोर्टिङ है पिस एज अलवेज हस् जान्छौँ अब हामी फेरि अगाडि हेलो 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 वी आर हियर नाउ टप अफ द हिल कता हो पोखरी ओके पोखरी जुम्ला पोखरी आइपुग्यो लामो समयको यात्रापछि हामी जुम्ला पोखरीमा आइपुगेछौँ ओके लेट्स सी फ्रम हियर दिस इज इट वी मेड इट म्यान यसको लागि पहाड चढिएन कि
के गरिएन कि कसमसे पनि हाइट हिमाल पनि पुरै छर्लङ्ग देखिएको छ यहाँबाट यार हिमालको कति नजिकै हामी हेर्नु न त्यही त हो हिमाल यहाँ मुनि पोखरी बा यस्तो चट्टान के डाँडा पुरै हेर्नु न कसम हेत पुरै त्यहाँ त खाल्टो पो छ त यार के हो यस्तो यो कहाँ हो के र हेर्नु त चारैतिर रियली ब्रेथ टेकिङ प्लेस हामी तल नजाने तल तर त के कामले चाहिँ छैन नजाने मन्दिर छैन के छैन त्यहाँ भनेपछि माथिबाट उडाउनु पर्यो यताबाट उडा नि दाम देख्छ नि यहाँ डाँडाबाट यताबाट यहाँको डाँडाबाट तल जाने मन्दिर के भयो अनि तल दर्शन यहाँ त त्यतिकै तपाईँहरूले जुङ्ला पोखरमा घुमाउनु ल्याएको मात्रै हो यहाँ त्यो मन्दिर सन्दिर केही पनि छैन हो अब हामी तल चाहिँ झरिदिनु मलाई सायद होइन माथिबाटै उडाउँछौँ ड्रोन चाहिँ अब तल त त्यस्तै हो त्यस्तो केही पनि छैन मन्दिरहरू पनि त्यस्तो केही पनि भएको छैन अहिले त ठ्याक्क जुम्ला पोखरी त्यो बिचमा छुटेको छ होइन ठ्याक्क यहाँ माथि चाहिँ जुगल हिमाल देख्न सक्नुहुन्छ यो जुगल गाउँपालिकामा पर्छ है यो जुगल हिमाल चाहिँ फेरि भोटेकोसीमा होइन है यो चाहिँ जुगलमा पर्दो रहेछ जुगल गाउँपालिकामा तर रुट चाहिँ भोटेकोसी हुँदै मात्र आउने बाटो यही बाटो होइन त अरू बाटो छैन फेरि है यो जोम्ल्या पोखरीमा आउने रुटहरू बाटोहरू चाहिँ उताबाट चाहिँ छैन नि फेरि जुगल यो गाउँपालिकाबाट चाहिँ छैन रुट चाहिँ सबै यही भोटेकोसी तलबाट यो लास्ट रिजोर्ट भएर यो मुनि लिस्ती हुँदै माथि के अरे बगाम छगाम हुँदै माथि आएर चोकर मकोर हुँदै आउने रुट बाटो चाहिँ यही रहेछ ल हामीले ड्रोन पनि उडायौँ तर एउटा स्याड न्युज ब्याड न्युज चाहिँ हाम्रो कृष्णको ड्रोनले हात काट्दै मैले काटिदिएको यो चाहिँ माथि टेक अफ लिन लगाएको होइन त्यसरी हावाले गर्दाखेरि फन्किछ के अनि त्यही भएर हातै काट्यो हाम्रो कृष्णको ड्रोनले यो पनि अस्ति अब ड्रोन गयो अहिले हात काट्यो केही छैन जे हुन्छ धेरै राम्रो हुन्छ बलिदियो नि त यहाँ चाहिँ के हुँदो रहेछ भने त्यो उकालो ओह्रालो छ नि त होइन त्यो हुँदाखेरि यसले चाहिँ चेन्ज कति मिटरको थाहा पाउँदैन क्या त्यो कारणले चाहिँ यसले जमिन थाहा पाउन मात्रै यताउता हुन्छ क्या सुरुमा चाहिँ त्यही भएर रहेछ ल ड्रोन चलाउँदाखेरि एकदम ध्यानपूर्वक दिएर मात्र चलाउनुपर्छ है नत्र चाहिँ यसले गाह्रो हुन्छ त्यही छैन फर्स्ट एड हामीले बोकेको छौँ काम लाग्यो खुन पनि हेर्नु जमिरहेछ चिस्तो चिसो छ कस्तो चिसो खुन पनि पुरै जमिरहेछ आइस हुन लाग्छ कि ल हामीले ड्रोन पनि उडायौँ तर एउटा स्याड न्युज ब्याड न्युज चाहिँ हाम्रो कृष्णको ड्रोनले हात काट्दै मैले काटिदिएको यो चाहिँ माथि टेक अफ लिन लगाएको होइन त्यसरी हावाले गर्दाखेरि फन्किछ के अनि त्यही भएर हातै काट्यो हाम्रो कृष्णको ड्रोनले यो पनि अस्ति अब ड्रोन गयो अहिले हात काट्यो केही छैन जे हुन्छ धेरै राम्रो हुन्छ बलिदियो नि त यहाँ चाहिँ के हुँदो रहेछ भने त्यो उकालो ओह्रालो छ नि त होइन त्यो हुँदाखेरि यसले चाहिँ चेन्ज कति मिटरको थाहा पाउँदैन क्या त्यो कारणले चाहिँ यसले जमिन थाहा पाउन मात्रै यताउता हुन्छ क्या सुरुमा चाहिँ त्यही भएर रहेछ ल ड्रोन चलाउँदाखेरि एकदम ध्यानपूर्वक दिएर मात्र चलाउनुपर्छ है नत्र चाहिँ यसले गाह्रो हुन्छ त्यही छैन फर्स्ट एड हामीले बोकेको छौँ काम लाग्यो खुन पनि हेर्नु जमिरहेछ चिस्तो चिसो छ कस्तो चिसो खुन पनि पुरै जमिरहेछ आइस हुन लाग्छ कि ओके ल अब चाहिँ हामी यहाँबाट निस्किन लागेको है सर्टहरू जति खिच्नुपर्ने खिचिहाल्यौँ हामी तल चाहिँ गएनौँ तल गएर पनि अब हुन त त्यस्तो के पनि यहाँ तर अब पानी पनि खानु नमिल्ने रहेछ त्यस्तो रहेछ कि यहाँ नुहाउनु पनि नमिल्ने रहेछ कि यो जम्ल्या पोखरीमा चाहिँ अब है केही छैन ठिक छ अब यहाँबाट चाहिँ हामी अब निस्किन्छौँ है भिडियो के कस्तो लाग्यो होला हजुरहरूलाई हैन होप राम्रो लाग्यो होला इन्जोय गर्नु होला है भिडियो हेरेर किप वाचिङ किप लभिङ किप सपोर्टिङ हस इन्जोय इच एन्ड एभ्री मोमेन्ट हुन्छ नि एभर मिस इट कि जस्ट पिस एज अलवेज हस् थ्याङ्क यू हजुरहरूलाई यहाँसम्म ल्याइदिनु भयो होइन यत्रो दुःख गर्नुभयो हजुरहरूले
हजुरलाई धेरै धेरै धन्यवाद। आउनु नि यता अगाडि ल। हजुरहरूलाई धेरै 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 भन्दा नि धेरै धन्यवाद। यहाँसम्म ल्याइदिनु भयो, हामीलाई यस्तो ठाउँहरू देखाइदिनु भयो होइन। अझै पनि बाँकी नै छ तल जान त, हामी तैपनि यहाँ पनि यसो ग्रेटिट्युड दिउँ भनेर। थ्याङ्क यू। हजुरको नाम? नोर्साङ तामाङ शेर्पा। नोर्साङ शेर्पा। हजुरको? दावा तामाङ मिजु यता लाक्पा शेर्पा। ओके लाक्पा शेर्पा। ल हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू है। अझै हाम्रो सँगैको साथ अझै पनि छ होइन, तलसम्म जानु त छँदैछ। हजुरहरूलाई चाहिँ हामीसँग भएर कस्तो के लागिरहेको छ त? होइन हाम्रो त गाह्रो त त्यस्तो केही पनि भएको छैन होइन। हजुरहरूलाई चाहिँ हामीले लिएर त्यस्तो गाह्रो अप्ठ्यारो जस्तो त्यस्तो त केही भएको छैन नि होइन है। थ्याङ्क यू। ल अब हामी जाऊँ। म बोक्छु अब। हजुर थ्याङ्क यू। ल जाऊँ। अब चाहिँ हामी यहाँबाट अब आफ्नो गन्तव्यतिर लम्किँदैछौँ। ब्याक टु आज हामी कहाँ जमजम बस्ने? आज हामी जमजम बस्छौँ है। अब झर्दाखेरि त त्यस्तो गाह्रो हुँदैन, जति गाह्रो हुनुपर्ने थियो हामीले देख्यौँ पनि, भोग्यौँ पनि, गऱ्यौँ पनि होइन। कृष्ण अब कस्तो लागिरहेको छ त? कृष्णको हात चाहिँ अलिक काटेर अलि मुड अफ भइरहेको जस्तो छ कृष्णको होइन। सरी फर द्याट। मैले जानी त काटेको होइन नि त, अब उडाउनु खोजेको हो। अब हावाले बाङ्गो लगिदियो, चट्टै काटिदिइहाल्यो। आम एक्सट्रिमली सरी कृष्ण। खोइ त इचोके भन्नु छैन यार। थ्याङ्क यू। ल कृष्णको टाउको चाहिँ अलि हल्का टाउको दुख्यो। ठिक छ लाग्पा हजुर के छ? ठिक छ नि यहाँ। ल हेर्नु न, अघि हामी त्यस्तो पहाड झरेको त्यस्तो बाटो, अब चाहिँ हामी त्यो बाटो नजाने। यहाँ तलको बाटो त्यो तेर्सो छ नि, त्यता मुनिको हो त्यो बाटो जान्छौँ अब चाहिँ। त्यत्रो बाटो झरेर हामी त्यसै यार केही छैन, जे हुन्छ धेरै राम्रो हुन्छ नि त होइन। हामी त बाटो त आफै बनाइरहेछौँ कि यस्तो भिरमा। हामी मान्छे खतरा हो कि होइन। ओठ सबै फुटेछ पाग्ला टुक्कै। ए ल हेर्नुहोस् हामी उकालो चढेको, त्यही उकालो चढेको। आया जिन्दगी एक यात्रा हो होइन। के लाग्छ हजुरहरूलाई? बस हिँडिरहने कहाँ पुग्छ थाहा छैन, कुन ठाउँ पुग्छ थाहा छैन। बस हिँडिरहने। ल हेर्नुहोस् न, अघि हामी जाँदाखेरि चढेको बाटो चाहिँ त्यो माथिको डाँडो रहेछ। यस्तो पहाड पनि चढियो। यो पहाड हेर्दाखेरि यस्तो देखिन्छ होइन, अब कस्तो देखिन्छ भन्नु। तर चढियो केही छैन। यस्तो टुप्पो छ यार, यस्तो क्याबै झर्ला जस्तो। हाम्रो कृष्णलाई टाउको दुखेछ है। कृष्ण टाउको दुख्या हो, धेरै दुख्या, औषधि खाऊ न। गर नि त यहीँ। हाम्रो कृष्णलाई चाहिँ अलि रिस उठिरहेको छ। हाम्रो जे हुन्छ धेरै राम्रो हुन्छ। यदि त्यो बाटो नगएको भए हेर्नुहोस्, मैले आज यस्तो एक्सपिरियन्स खतरा ल्याएको छु मैले हो। टक्क हिमाल हेरेर पटी गरेको होइन। यस्तो यो हुन्छ नि एक्सपिरियन्स, हिमाल हेर्दै भा कसम से पनि क्या आनन्द, यस्तो खुसी लाग्यो मलाई गइकन यत्तिकै पनि। अझ हिउँले पो हो, अब टोइलेट पेपर सेपर त्यस्तो केही पनि बोकेको थिएन नि त, तर बोक्नु चाहिँ पर्दो रहेछ है। अनि हिउँ थियो हेर्नुहोस्, पुरै हिउँले। आया सम्झेर हाँस पनि उठ्छ होइन, तर एकदम कस्तो आनन्द पनि लागिरहेको कि। सो
इन्जोय इच एन्ड एभ्री मोमेन्ट हुन्छ नि नेभर एभर एभर मिस इट है किप वाचिङ किप लभिङ किप सपोर्टिङ है मैले त्यस्तो बोल्यो भनेर कस्तो कस्तो लागिरहेको होला त्यस्तो नसोच्नुहोस् बस मैले आफ्नो एक्सपिरियन्स मात्र बताएको है त्यस्तो केही पनि होइन इफ गल्ती भएछ भने सरी हस् नथिङ मोर जस्ट के भन्नु पिस है थ्याङ्क यू ओके ल के अरे जुम्ले पोखरीबाट फर्केर माथि डाँडामा आइपुग्यो कुण्ड भैरव कुण्ड आइपुग्यो अब चाहिँ बल्ल अब यहाँबाट जमजम त कति 20 मिनट त हो दौडेर गइ नै पुगिन्छ होइन के हो नि आधी घन्टा ल अब हिमाल पनि कति देखाउने के हजुरहरूलाई होइन यता पनि हिमाल उता पनि हिमाल हो कुण्डै कुण्ड तर एउटा चिज नयाँ बाटो देखाइयो हजुरहरूलाई पुरै चट्टानै चट्टान भएको बाटो गइयो हुन्छ नि हेर्नुभयो होला हेर्नु भएको छैन भने हेर्नु है राम्रोसँग छुट्ला ल हेर्नुहोस् सबैको मुखमा एकदम मन्द मन्द मुस्कान छ होइन हाम्रो कृष्णको मात्र अलि निन्याउरो छ टाउको दुख्यो अरे खोइ किन दुखेको अरे टाउको कृष्ण थकाइ पनि लागेछ हाम्रो कृष्णलाई तर मलाई त थकाइ त लागेको छैन हो है ल हजुरहरूलाई हिजोको एउटा हाम्रो एक्सपिरियन्स सुनाउँछु है बेलुका राति ट्रेनमा सुत्दाखेरि के कस्तो भएको थियो भनेर है हामी ट्रेनमा सुत्यौँ होइन पुरै स्लिपिङ ब्यागभित्र छिर्यौँ पनि कृष्ण चाहिँ पुरै यो ज्याकेट लाएर सुतेको थियो है तर कृष्णलाई चाहिँ के भएको अरे मलाई चाहिँ बोरामा बाँधे जस्तो खाने त्यो चिसो यस्तो चिसो शीत झर्दो रहेछ कि माथिबाट चिसो म स्लिपिङ यो ट्रेनमा चाहिँ एउटा नयाँ एक्सपिरियन्स हुन्छ होला भनेको त त्यो जस्तो विकट बिजोक केही नहुँदो रहेछ अब चाहिँ मलाई सोच आउँदैन क्या त्यहाँ सुत्ने भनेर कि त अब उयो हुनु पऱ्यो सिरप डस्ने हुनु पऱ्यो भने चाहिँ होला स्लिपिङ ब्यागमा त ल कृष्णलाई चाहिँ त्यही बोराभित्र बाँधेर राखेको जस्तो भएछ अरे होइन चिसो भयो थियो माथिबाट शीतहरू चुने भयो भने कहिले अब त्यस्तै भयो मलाई चाहिँ कस्तो भएको थियो भने छिर्यो मलाई त थाहा थियो पछि तातो हुन्छ भनेर होइन तातो निन्द्रा लागेको थिएन हो सुत्नु खोज्छु यार निन्द्रा लाग्दैन चिसो भएछ यता खुट्टा हाल्छु उता चिसो हुन्छ यार के गर्ने त जसरी पनि निदाउँछु भनेर जबरजस्ती निदाउनु खोजेको एकछिन निदाएको जस्तो गरेको थियो अनि पछि फेरि म त गुटुमुटु परेर पुरै तलतिर पुगेछु कि चिसोले गर्दाखेरि के गर्नु भएछ अनि पछि मलाई कृष्णले बोलायो त कति बज्यो भने यसो घटेपछि चाहिँ जम्मा 11:30 हो हेत्तेरिका अनि फेरि पछि अब निदाउन गाह्रो भयो फेरि त्यसपछि चिसोले गर्दाखेरि त्यस्तो भएको कि अरू त त्यस्तो केही पनि होइन तर रमाइलो भयो अनि पछि बिहान बिउजियो कति 5-6 बजे उज्यालो हुन्छ भन्नु मैले कति हेरेँ बाहिर होइन केही छैन नयाँ एक्सपिरियन्स लिइरहेको छौँ त्यसमै आनन्द ढुक्क त्यस्तो एक्सपिरियन्स लिनुभन्दा त बरु मलाई नै ठिक छ कि होइन जे भयो पनि थाहा पायो नि त यस्तो हुँदो रहेछ भनेर होइन के हो के लाग्छ हजुरहरूलाई टेन्ट भनेर चुमचुम भएको भेटिहाल्नु शीतले भेटेर हो चिसो भएको त अरू त्यस्तो केही पनि होइन हामी भैरवकुण्ड आइपुग्यो है अहिले फेरि बिहानको जस्तो डुब्छु भनेर सकिन्छ होला त यहाँ सोच्ने मात्रै हो त्यो त आइस जमिरहेको छु हाम्रो बक्सर बिर्सेला हाम्रो लास्ट टाइम मैले कोसे गुम्न जाँदाखेरि बक्सर त्यहीँ छोडेर आएछु यार तर यहाँ चाहिँ बिर्सिनु भएन लगेर जानुपर्छ आई लभ माई बक्सर र अनि अर्को कुरा यो भौगोलिक अवस्थिति हो के हो छ्याङ्स 27 त्यो के हो होइन त्यो हेर्नु होला अनि उचाइ चाहिँ यसको कति 4130 मिटर हो
ऐतिहासिक पृष्ठभूमि अनि भैरवकुण्डलाई शेर्पा भाषामा आमा छोमेन भन्ने रहेछ हो। पोखरीहरूको आमा अरे यो चाहिँ भैरवकुण्ड पनि भन्ने गरिँदो रहेछ। अनि यस क्षेत्रलाई माइली पोखरी, कान्छी पोखरी तथा अन्य ससाना पोखरीहरू रहेका छन् रे। लोकजन श्रुतिनुसार यस क्षेत्र भगवान शिवको तपोभूमि कैलाश जाँदा बास बसेको जनविश्वास विद्यमान छ अरे हो। हरेक वर्ष नागपञ्चमी र जनै पूर्णिमामा धार्मिक मेला लाग्ने गर्दछ अरे है। सुन्नु भयो नि होइन मैले बोलेको? सुन्नु भएन भने पनि पढ्नु न एकचोटि आफै। हस्, थ्याङ्क यू। तर कैलाश हिमाल त देखेन नि त यार। कैलाश त्यही हो कैलाश हिमाल? होइन किन होइन कैलाश कैलाश हिमाल त्यो हँ कैलाश हिमाल त अब पछाडि पो हो। देखिँदैन यहाँबाट? खास गरी यो टिबेट जाने बाटो यहाँ हो नि। खास कैलाश त टिबेटबाट जान्छ नि। कैलाश देख्छ भन्थ्यो त यार। देख्दैन है? कहिले जान्छ चाहिने ओके ल, वी आर फाइनली हियर। जमजम भन्ने ठाउँमा आइपुग्यो है त। हाम्रो कठिन रमणीय एकदम एडभेन्चर यात्रा पछिको ठाउँ जमजम आइपुग्यो। अब आज हामी यहीँ बस्छौँ टेन्सन राखेर। पुरै यहाँ गोठ जस्तो रहेछ होइन। हामी यहीँभित्र बस्ने होइन, हामी यहीँभित्र बस्छौँ। ल हेर्नु न, सनसेट पनि भइरहेछ त्यहाँ है। अहिले त यस्तो त नर्मल लागिसक्यो भनेको कति हेर्नु कि दिनकै हेरिरहेको छ नि त, त्यही भएर त्यस्तो खासै केही पनि लाग्दैन। यता हिमाल होइन, यता सनसेट भइरहेछ। अब आज यहीँ बसिन्छ, त्यसपछि भोलि बिहान फेरि दुगुनागढीको लागि हाम्रो यात्रा त्यतातिर लम्किन्छ है। यहीँ बस्ने, खाने, आलु पोलेर खाने, आगो ताप्ने है। सो किप वाचिङ, किप लभिङ, किप सपोर्टिङ अनि पिस एज अलवेज है त। किप वाचिङ, किप वाचिङ। ल हाम्रो भित्र चाहिँ यस्तो रहेछ होइन। टन्नै जानु हुनुहुन्छ क्या हो भित्र? ए अटिन्छ होला हामी त, हामी अटिन्छ यहाँ। टेन्ट लाउन मिल्छ कि? त्यही सुत्ता भइहाल्छ नि। तातो हुँदो रहेछ आगो रातभरि बरु बाल्न रातभरि उठेर होइन। ल ठिक छ, जसो तसो अब सुतौँ न, के छ र। के हो यो? थेन्दुक ए खिचडी। यो चाहिँ यताको स्पेसल हो यो। के भन्छ रे? थेन्दुक रे, फेन्दुक, थेन्दुक, कोरोना मार्ने दबाई। ल ठिक छ। Timbal or sibu dai samde.